भोग तो लगा ज्वाई पनि गाउँ डुल्न गएछन् भोगाएर आउलन। अब धुरमुसे पनि गाई चराउन गोठाल गएछ ऊ पनि भोगाएर आउला। ए बा धुरमुसे गाई वस्तु चराउन गयो भने हैन गाई त गोठमै कराउँछ नि। त्यही त गोठाल गएन्छ कि क्या हो त्यो जान त भने त नि बा सुन्तुलाई सन्चो भने त छोडेर हिँड्ने मिलेन। अक्षर पनि कस्तो बाङ्गो र टिङ्गो लेखायो भने तपाईको अनुहार जस्तै भयो भने हो बा तो हेला त ठ्याङ्गो दिन्छु अन्डा हो राखले अब नमस्कार म त नमस्कार संसार नै भन्न मन लाग्यो नि मान्छेले त के त बस टुपी सुपी देखाएर टोपी टोपी के त बसले अनि फेरि सामान ल्याइदिन्छु भनेर 20,000 ठाउँ आयो हो क्या झन् बाबु रिसाउनु भयो होला भनेर आधा बिसौली मासु कसैले लिएर आइरहेको छु। चाहिए छैन तिम्रो कसैले सोसेली ओ माइनी बुढा यो के को मासु रे हेर न सोधे गति मासु के को हुन्छ खसीको नि फेरि म त यो कुन खसीको मासु नि ब्रोइलर कि लोकल हेर न कुखुरा भन्दा कहिले मासु खा छैन होला लोकल र ब्रोइलर भन्न थाल बाउ कहिले के मासु यसो खुवाउनु क्या छोरालाई खुवाछ खुवाछ तिम्रो जस्तो दशैंमा मात्र मासु खाने होइन हामी बा के गरे लागो खुक्क मासु राख्नु न ल ल ल ल्याऊ ल तर तिम्रो कोसेली सोसेल चाहिँ मलाई चाहे छैन हेर है बरु कति पैसा होला भन ल ए पैसा पर्दैन भने कोसेली के ओहो तिमीले भनेर हुन्छ पछि गाउँभरि थापालाई कोसेले दि भन्दै फुक्दै हिँड्नलाई खुरकने पैसा लियो ल यो 200 रुपैयाँ चाहिँ लिएर जाऊ खुरकने ल अब पर्दैन भने अब जबरजस्ती गर्छ भने अब के हेर्नु ल यो मासु चाहिँ फेरि राम्रोसँग परपरी भुटेर पक्कु बनाएर खानु नि फेरि छ्याङ्ग झुल्ने होइन ल त म त मैले तुहिरा त भने कसले भने तुहिरा त भने त वहाँ जङ्गल
होला होला बाघसँगै होला एक झापु हाने पछि त म्याउ पनि गरे होला हैन न पत्याए के गर्नु त म पत्याउँछु नि दामन भाइ बाघको क्यामेरा जोरे छ अनि बाघले झापु हाने पछि दिदी छिटो आउनु भने भरे पानी परेर खोलो पड्यो भने तर्न सक्दैन के कति हतार गरिरहन्छ यो वर्ष दिनको तिजा माइत जानला खेताला जानला र हतार हतार गरेर जानला ल नजा भन्दा भन्दै हिँड्न थाली छ यो त होइन यसपालि नगा भए पनि त हुन्थ्यो नि त खै छिमेकीहरूलाई नगएर पनि भइरहेछ त छिमेकी जस्तो हलीसँग पहिले गएर माइतीमै थचेर बसे कि होइन नि म हलीसँगै पहिला हेरे पनि ढली मली गरेर बसेकी छु क्यारे तेरो जस्तो के खाऊ के लाऊ भने पिर्छ र मलाई ल तिमीहरू हिँड्ने बेला वन झाँक्री कराएर मोरी अब के दशा लाग्ने हो छिटो जाऊ छिटो ल राम्रो छ जानु छ सासु आमा सफर फर्केर नआए राम्रो हुन्छ ससुरा भए पनि ससुराले गयो भने तिजा दर खान त्यता केही मरे म सधैँछु क्या रे दुर्मे ए सुन्तली सुन्तली तपाईँ पनि जान लाग्यो हो राम्रोसँग जानुस् है म पनि गएदेखि त्यो लफङ्गोलाई बोलाएर घर जै बनाएर राखौँला भन्ठान दियोस् होइन कसरी थाहा पाएको नि मेरो मनको कुरा हगि धुर्मु हेर न लगा कि मर्छु कि मरिहाल्छस् नि काल नारोपो त यो लफङ्गो हामी नमरी मर्दैन चम्सुरी छोरीलाई पनि सँगै लिएर जा पछि सँगै लिएर आउनु म यसको गोठालो बस्न सक्दिनँ हुन त जाओस् पनि कहाँ बिचरा घरै छैन क्या रे भएको यही एउटा ससुराली हो तिज होस् कि तिहार होस् भतुवा लाग्या छ खाएको छ खाए त खाए मेरै ससुरालीको खाए तेरो कमाई खानु पर्या छैन क्या रे मलाई के सधैँ मलाई भतुवा भतुवा भन्छस् हँ दुःख गरेर खाने मान्छे के को भतुवा सदा त होस् त खाली काम साम केही छैन छोरीको गोठाला लायो भात पचायो बस्यो हो हो दुःख त तैँले गरेका छस् अब दावाको क्यामेरा चोर्न पनि दुःखै भयो होला
कुटाई खान पनि दुखै भयो होला। बा तँ फेरि फर्केर आइस फर्क्या हो